आज चाहिँ मेरो एउटा अलग किसिमको ब्लग हुन्छ है आज हाम्रो प्रणय निरोला दाजु चाहिँ एकदम सोसियली एक्टिभ है एकदम हेल्पफुल हुनुहुन्छ है उहाँ कुवेतमा हुनुहुन्थ्यो र आज चाहिँ उहाँ आउनु भएको छ छुट्टीमा र उहाँलाई हामी लिन जाँदैछौँ अहिले हामी चाहिँ सिलगढीमा आइपुग्यौँ हो यस्तो डरलाग्दो गरम छ यहाँनिर है पृथ्वी कस्तो छ गरम भन्छ त गरम छ एसीले पनि काम गरेको छैन हाम्रो यस्तो डरलाग्दो गरम छ आमा हेलो प्रणय दा कस्तो फिल भइरहेको छ अहिले चाहिँ हामी डम्पे चारपट्टि जाँदैछौँ हाम्रो दाले त्यहाँनिर हाम्रो लागि लन्च गरिदिनु भएको रहेछ र त्यहाँ हामी जाँदैछ एकदमै माथि रहेछ डम्पे टार भन्ने जग्गा र तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर अब तपाईँहरूलाई म देखाउने छु यहाँ चाहिँ कस्तो छ के छ कस्तो प्रकारको जग्गा रहेछ हिमालयन एडभेन्चर क्याम्प हामी डम्पेटारमा है दुधे डम्पेटारमा आएको छौँ र यहाँ चाहिँ भर्खरै एक डेढ महिना भएर चाहिँ यहाँनिर एउटा रिसोर्ट जस्तै बनेको रहेछ यहाँ टेन्टहरू रहेछ है तपाईँहरू हेर्न सक्नुहुन्छ क्याम्पिङहरू गरेर यहाँ टेन्टमा होल्ड गर्नु सक्ने हुने रहेछ एकदमै राम्रो लाग्यो यो चाहिँ दुधिया तरुवा हो अप्पर दुधिया तरुवा पर्छ यो अन्त हाम्रो यो जग्गा खासै हो हाम्रो चाहिँ हिमालयन एडभेन्चर क्याम्प भन्छ लाइक टेन्ट मात्रै लिन्छ भने टेन्ट हायरमा दिँदाखेरि हामी 1200 to 1500 छ साथीभाइहरूलाई यताउता अलिक डिस्काउन्ट भइहाल्छ लाइक अब तपाईँहरू अब प्याकेजमा बस्नुहुन्छ भने चाहिँ 1300 त्यसमा एउटा मिल बेलुकाको डिनर बिहान ब्रेकफास्ट र टेन्ट स्न्याक्स त्यति चाहिँ पाउनुहुन्छ अन्त क्याम्प फायर हुन्छ क्याम्प फायरको एक्स्ट्रा लाग्छ त्यसमा तपाईँहरूलाई एउटा हामी चिकन दिन्छौँ चिकन दिएर त्यसमा चिकन म्यारिनेट गरेर दिन्छौँ फायरवुडहरू दिन्छौँ दा कस्तो लाग्यो तपाईँलाई के कस्तो लाग्यो तपाईँको फर्स्ट एक्सपिरियन्स है म त अब अझ फर्स्ट आएको होइन दाजुको यहाँको त्यो साथीको यो खोलेको रहेछ होइन दाजुले एकदमै दामी लाग्यो होइन लोकेसन पनि दामी रहेछ दामी लाग्यो अब अहिले हाम्रो प्रणेताले चाहिँ यहाँ एउटा डिनर एरेन्जमेन्ट गरिदिनु भएको छ हामीलाई है आज हामी प्रणेतालाई होइन उहाँहरू त्यहाँ बसिरहनु भएको छ एउटा जग्गा रहेछ र है उहाँले भर्खरै सुरु गर्नुभएको रहेछ एक महिना डेढ महिना भयो भने उहाँले सुरु गर्नुभएको अन्त यहाँ चाहिँ हावा एकदमै मजाको है चलिरहेको यहाँ उहाँहरूले टेन्टहरू रहेछ यहाँ तपाईँहरू सक्नुहुन्छ टेन्टहरू है एउटा रिल्याक्स गर्ने जग्गा तपाईँहरूको लागि है बर्थडे पार्टी होस् सानसानो एउटा केही फङ्सन होस् कसैलाई फेयरवेल पार्टी दिनुहोस् केही पनि एउटा प्रोग्रामहरू राख्नुहुन्छ भने चाहिँ यो जग्गामा आएर तपाईँहरूले पार्टीहरू मेनेज गर्न सक्नुहुने रहेछ एकदम पिसफुल जग्गा